यस वर्षको बाढीबाट अति प्रभावित तराईका 7 जिल्लामा सञ्चालन गरिएको बाढी पीडित सहयोग कार्यक्रम समापन गरिएको छ। बाढी अति प्रभावित जिल्लामा संयुक्त राष्ट्रसङ्घ र चीन सरकारको सहयोगमा सञ्चालित बाढी पीडित सहयोग कार्यक्रम सोमबार काठमाडौँमा एक कार्यक्रम बीच समापन गरिएको हो। कार्यक्रममा बोल्दै नेपालका लागि चीनका राजदूत युङ होङले बाढीबाट अति प्रभावित जिल्लामा राहतका लागि सहयोग कार्यक्रम सञ्चालन गरिएको बताए। उनले एक असल छिमेकको नाताले नेपाली जनताको पीडालाई सम्बोधन गर्न चीन सरकारले बाढी पीडित राहत कार्यक्रममा सहयोग गरेको पनि स्मरण गराए। 35 districts taking lives of people, destroying houses and displacing over many families. As a good neighbor of Nepal, Chinese people feel the same feelings. Last August, the Chinese government has provided $1 million grant assistance to the government of Nepal for flood disaster relief. Later in November, Chinese government offered another $4 million to help the Nepalese people in the flood-affected Tarai region recover from the disaster. The assistance provided under the framework of the Chinese South-South Cooperation provided assistance fund has reached more than 31,800 households in Danusa, Mohatari, and many 7 districts of Province 2 and Province 1. संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमका राष्ट्रिय निर्देशक रेनौ मेयरले विपदमा परेका नेपालका अति प्रभावित क्षेत्रका जनतालाई मानवीय सहयोग गरिएको बताए। कार्यक्रमबाट बाढी प्रभावित तराईका 7 जिल्लाका 800 घर परिवार लाभान्वित भएका थिए। उनीहरूलाई स्वास्थ्य, सरसफाई, सुधारिएको चुलो र ओढ्ने ओछ्याउने कपडा सहितको सामग्री वितरण गरिएको थियो। गत कार्तिकबाट सुरु भएको कार्यक्रमले 3 महिनाको अवधिमा बाढी पीडितको पहिचानदेखि राहत वितरणसम्मको कार्यक्रम सम्पन्न गरेको थियो। यस वर्षको वर्षायाममा बाढीबाट तराईका जिल्लामा 134 जनाको ज्यान गएको थियो भने झन्डै 15 लाख बासिन्दा प्रभावित भएका थिए।